नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको विषयमा तयार पारिएको एक सामग्री राष्ट्रिय मानवाधिकार आयोगका उपनिर्देशक वीरबहादुर बुढा मगरसँगको कुराकानी लिएर आएका छौं। साथमा सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। समानता, न्याय र मानव मर्यादाको लागि जुटौं र दिगो विकास र मानवाधिकार नेपालीको मूल सरकार भन्ने राष्ट्रिय नाराका साथ 1 डिसेम्बर 10 तारिक अर्थात् मंसिर 24 गतेका दिन नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा काठमाडौँमा गरिएको र्याली तथा समुद्घाटन कार्यक्रममा विभिन्न वर्ग समुदायका व्यक्तिहरूका साथै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पनि सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको अवस्था कस्तो रहेको छ भन्ने सन्दर्भमा आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले इनिसेटका कार्यकारी निर्देशक विजय गौतम, यसै संस्थाका मानवाधिकार प्रलेखा तथा प्रसार विभागका प्रमुख मदन पौडेल, राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका अध्यक्ष भवानी प्रसाद खरेल, मानव बेचबिखन विरुद्धको राष्ट्रिय सञ्जालकी कार्यकारी निर्देशक बेनुमाया गुरुङ, नेपाल राष्ट्रिय अपाङ्ग मानवाधिकार संरक्षण मञ्चका महासचिव रमेश तिवारी, गैर सरकारी संस्था महासंघकी सदस्य लक्ष्मी कार्की र कोशिशका निर्देशक मातृका देवकोटासँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। यी आवाजहरू काठमाडौँमा 70औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा निकालिएको र्यालीमा सहभागी व्यक्तिहरू र मानव अधिकार कर्मीहरूको हो। समानता, न्याय र मानव मर्यादाको लागि जुटौं र दिगो विकास र मानव अधिकार नेपालीको मूल सरकार भन्ने राष्ट्रिय नाराका साथ 1 डिसेम्बर 10 तारिक अर्थात् मंसिर 24 गतेका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरी 70औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइयो। यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा आयोजना गरिएका कार्यक्रमहरूमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पनि सहभागिता रहेको थियो। यसरी हामीले अन्तर्राष्ट्रिय रूपमा नै मानव अधिकार दिवस मनाइरहँदा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न अवरोधको कारण मानव अधिकारको अनुभूति गर्न नपाएको पाइन्छ। यसरी यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउँदै गर्दा अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो मानव अधिकारको प्रत्याभूति गर्न नपाएको गुनासो गर्नुहुन्छ। मनोसामाजिक अपाङ्गताको क्षेत्रमा काम गर्दै आउनुभएका कोशिशका निर्देशक मातृका देवकोटा। अपाङ्गता भएको कारणले विभिन्न अवरोधले गर्दा उनीहरूलाई जुन एडिसनल सपोर्ट चाहिन्छ अरू नागरिक सहभागी हुनको लागि त्यो सिस्टम भएको छैन। जुन कि सीआरपीडी कमिटीले नेपाल सरकारको रिपोर्ट ग्रहण गरिसकेपछि जुन अपाङ्गता भएका व्यक्तिहरूको स्थिति के छ त, जुन युएन सीआरपीडीको राटिफिकेसन पछि गएको मार्च 18 मा जुन नेपाल सरकारलाई रिकमेन्डेसन पठाएको छ त्यो अनुसार चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूले अरू सद अधिकार उपयोग गर्नको लागि बहुचिन्तताको लागि सपोर्ट सिस्टम निर्माण गर भनेर जुन राज्यलाई भनेको छ त्यो अनुसार वार्ड लेभलदेखि लिएर अपाङ्गता भएका व्यक्तिको उसको नेचर अनुसार अरू व्यक्ति सरह उसको मानवाधिकार प्रयोग गर्नको लागि मानव भएर बाँच्नको लागि चाहिँ चाहिने सहायक सामग्रीहरू त्यो हुन आवश्यकता छ र यसलाई वर्णनको रूपमा होइन कि मानव विविधताको रूपमा चाहिँ एकटा सुविधाहरू अपाङ्गता भएका व्यक्तिलाई अरू सरह जिउनको लागि जब त्यो खालको पहुँचयुक्तता र सपोर्ट सिस्टम हुन्छ त्यसपछि मात्रै हामी मानव अधिकारको रूपमा कुरा गर्न सक्छौँ होला। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई पहिला जुन मानसिक रोग लागेका नकारात्मक शब्दहरू जुन शब्दहरू प्रयोग गर्ने त्यो नभइकन अब अपाङ्गता अधिकार सम्बन्धी ऐनले चाहिँ अपाङ्गताको मूल प्रभावीकरणमा मनोसामाजिक अपाङ्गता भनिसकेको अवस्थामा एउटा मेडिकल मोडल जुन भनौँ न औषधि खुवाएर उपचार गर्ने त्यो मात्रै रूपमा हेरिन्छ र मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू धेरै जस्तो त्यो समस्याको कारणले आत्महत्या गरेर मरिरहेका छन्। मान्छेहरूको भयावह छ, सडकमा छन्, जङ्गलमा छन्। उपचार मात्रै भएर भयो नि उपचार र पुनस्थापना मानव भएर जिउनको लागि चाहिने खालको उपचार र पुनस्थापनाको कार्यक्रम अरू ल्याउन आवश्यकता छ। कुनै पनि व्यक्तिका लागि मानव अधिकार उसको जन्मसिद्ध अधिकार हो। सबै नागरिकहरूले बिना भेदभाव राज्यले उपलब्ध गराएका सेवा सुविधाको उपयोग गर्दै आत्मसम्मान पूर्वक बाँच्न पाउनु पर्दछ। तर अन्य व्यक्तिहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न कठिनाइहरूको सामना गर्दै कष्टपूर्ण रूपमा जीवनयापन गर्न परेको छ। हाम्रा अधिकांश भौतिक संरचनाहरू अपाङ्गता अनुकूलका छैनन्। अझै पनि पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरू प्रतिको सामाजिक रूपमा सकारात्मक परिवर्तन आउन सकेको छैन। मानव अधिकारको कुरा गरिरहँदा
अन्य नागरिकहरूको तुलनामा अझै पनि सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले पूर्ण रूपमा मानव अधिकारको उपयोग गर्न पाएको पाइँदैन। मानव अधिकार सुनिश्चितका लागि केही कामहरू भए पनि पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले मानव अधिकारको प्रत्याभूति गर्न नपाएको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार सुनिश्चित गर्नका लागि बनेका नीति नियमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुहुन्छ गैर सरकारी संस्था महासंघकी सदस्य तथा मानव अधिकार कर्मी लक्ष्मी कार्की। हामीले मानव अधिकार दिवस त मनाइरहेछौँ, अहिले 70 वर्ष पनि पुगेर आइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ जति संरक्षण हुनुपर्ने त्यति चाहिँ पर्याप्त रूपमा भइरहेको छैन। के सुधारहरू भइरहेकै छ, तर अब कानुनहरूमा चाहिँ हामीले चाहिँ पोलिसीहरू निर्माण गर्दा अझै हामीले फोर्स गर्नु पर्यो। इम्प्लिमेन्टेसनको लागि हाम्रो क्याम्पेनहरू जारी राख्नुपर्छ। सशक्त रूपमा यो कानुनलाई पनि इम्प्लिमेन्टेसन गराउनको लागि चाहिँ हामी सबै ठाउँबाट आवाज उठाउनु पर्ने हुन्छ। यसको लागि व्यक्तिगत रूपमै पनि हामी मानव अधिकार क्षेत्रमा लाग्नेहरू सबैजना सचेत भएर चाहिँ आफ्नो ठाउँबाट जहिले सुकै संरचना निर्माण गर्ने बेलामा ध्यान दिनै पर्ने हुन्छ। सार्वजनिक खालको संरचना बनाउँदैछन् भने झन् उहाँहरूको त्यो आवश्यकतालाई चाहिँ गहन रूपमा चाहिँ हामीले सोच्नै पर्ने हुन्छ। व्यक्ति नै अवेर हुनुपर्छ। संरचनाहरू निर्माण गर्ने बेलामा व्यक्ति एकदम अवेर भएर चाहिँ इन्टरनलाइज गर्नुपर्छ। भोलि चाहिँ हामी पनि हुन सक्छौँ अपाङ्गता त जोसुकै हुन सक्छ। उहाँहरूको लागि गर्दाखेरि कुनै एकजना व्यक्तिलाई गरेँ भनेर पैसा खर्च बढी लाग्यो अथवा यसमा सोच्नु पर्यो टाइम वेस्ट भयो भनेर कसैले नसोचिकन यो हामी सबैलाई चाहिने चिज हो भनेर आफूलाई परेको जस्तै सम्झेर त्यो र्याम्पहरू राख्ने गर्नुपर्छ कि उहाँहरूको सुविधाको लागि जस्तो खालको स्ट्रक्चर चाहिन्छ त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। म एकदमै आन्तरिकरण गर्छु त्यो चाहिँ इस्युलाई र सबैको अधिकारलाई समेटिनुपर्छ। अरूको जस्तै चाहिँ हामी दलित महिला हरेक भनेर भनिरहेका छौँ भने अपाङ्गता भएको व्यक्तिहरूको झन् अलिक सिरियसली सोच्नुपर्छ। उहाँहरूको लागि हामीले जहाँसुकै जुनसुकै फोरममा कुरा उठाउनुपर्छ। 70औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा काठमाडौँको भिरकुटी मण्डपबाट विभिन्न वर्ग र समुदायका विभिन्न हक अधिकार सुनिश्चित हुनुपर्ने सवालहरू लेखिएको प्ले कार्ड सहित निकालिएको र्याली राष्ट्रिय सभागृह, भद्रकाली, शहीद गेट, सुनधारा, वीर अस्पताल हुँदै रत्न पार्कमा रहेको शान्ति बाटिकामा गएर विभिन्न मानव अधिकार कर्मीहरूको शुभकामना मन्तव्य सहित समापन भएको थियो। उक्त शुभकामना मन्तव्यका क्रममा विभिन्न मानव अधिकार कर्मीहरूले अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगार, अपाङ्गता मैत्री भौतिक संरचनामा पहुँच हुनुपर्ने बताउनु भएको थियो। हरेक वर्ष यसरी अन्तर्राष्ट्रिय स्तरमा नै नेपालमा पनि मानव अधिकार दिवस मनाइरहँदा अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो मानव अधिकारको सुनिश्चित भएको अनुभव गर्न नपाएको गुनासो गर्नुहुन्छ नेपाल राष्ट्रिय अपाङ्गता मानव अधिकार संरक्षण मञ्चका महासचिव रमेश तिवारी। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार उल्लेखनीय राम्रो हिसाबमा चाहिँ छैन। किन भन्दा अपाङ्गताको वर्गीकरण अनुसार अवरोधहरू छ। हाम्रो नीति नियममा जे कुरा उल्लेख भए पनि ती कुराहरू चाहिँ व्यवहारमा लागू भइराखेको अवस्था छैन र त्यसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार पर्याप्त मात्रामा राम्रो छ भन्ने परिस्थिति देखा परेको छैन। निजी क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति नै एकदम न्यून छ। त्यहाँ भौतिक पूर्वाधारहरू छैन अनि भौतिक पूर्वाधार बनाउनु पर्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूले त्यस्ता ठाउँमा उहाँले सक्ने काम दियो भने जुनसुकै काम पनि सम्पन्न गर्न सक्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई मानव अधिकारको वकालत गराउनको लागि नै मानव अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू लगायत राइट बेसमा काम गर्ने संस्थाहरूलाई चाहिँ उहाँहरूले सँगसँगै राज्यबाट पाउने हक अधिकार चाहिँ एकै खालको व्यवहार हुनुपर्छ र मानव अधिकार भन्ने चाहिँ एकमुष्ट त्यो सीमान्तकृत वर्ग अपाङ्गता भएका जुनसुकै वर्गलाई पनि हुने खालको चाहिँ मानव अधिकारको चाहिँ वकालत भयो भने मात्रै ती लक्षित वर्गहरूले चाहिँ मानव अधिकारको अनुभूति गर्न पाउँछन्। यसरी मानव अधिकारका विषयमा विभिन्न सङ्घ संस्थाहरूले काम गर्दै आएको भए तापनि अपाङ्गता अनुकूलको मानव अधिकारको सुनिश्चित हुन सकेको छैन। हाम्रा भौतिक संरचनाहरू अपाङ्गता मैत्री छैनन्, जसको कारण अधिकांश अपाङ्गता भएका व्यक्तिहरू शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विभिन्न कार्यहरूमा सहभागिता जनाउन पाउनु भएको छैन। अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई दया माया भन्दा पनि अवसर दिनुपर्दछ, अपाङ्गता अनुकूलको वातावरणको सिर्जना गर्नुपर्दछ भन्ने चेतनाको विकास हुन सकेको छैन। यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको सवाललाई समावेश गर्न जरुरी देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको सुनिश्चितको लागि राज्य संवेदनशील हुन जरुरी रहेको बताउनुहुन्छ इन्सेकका मानव अधिकार प्रलेखा तथा प्रसार विभागका प्रमुख मदन पौडेल। राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई जुन किसिमले सम्मान गर्नुपर्ने, राज्यले उनीहरूको जीविकोपार्जनका सन्दर्भमा गर्नुपर्ने व्यवस्थाका सन्दर्भमा प्रशस्त व्यवस्था गर्न नसक्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ एकदमै कमजोर रहेको,
उहाँहरूको चाहिँ एक्सेस नपुगेको भन्ने चाहिँ सर्वत्र देखिन्छ। अपाङ्गता भएका व्यक्तिको मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ रिपोर्ट नहुने र त्यो रिपोर्टलाई पनि त्यो बारेमा लबी एडभोकेसी नहुने कारणले गर्दाखेरि चाहिँ मानवाधिकार पाउनबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पीडित भएको हामीले पाएका छौँ। मुख्य कुरा त यसमा राज्यले गर्नु पर्यो। अब मानवाधिकार कर्मीका हिसाबले चाहिँ अब हामीले समस्या के छन् भनेर एडभोकेसी गर्ने कुरा भयो, वकालत गर्ने कुरा भयो। तर राज्यले राज्यका संरचनाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ सोच्नुपर्ने अवस्था छ। सरकारी कार्यालयदेखि लिएर अरू विभिन्न निकायहरूमा पुग्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँच छैन। उनीहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ नपाइरहेको अवस्था विद्यमान छ। यस्तो सन्दर्भमा मानवाधिकार कर्मीले यस्ता विषयहरूलाई उजागर गर्ने, राज्यले परिपूर्ति गर्न सक्यो भनेदेखि चाहिँ अधिकार संरक्षणमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्छ। 70औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा काठमाडौँमा विभिन्न मानव अधिकार कर्मीहरूको सहभागितामा 10औं मानव अधिकार राष्ट्रिय महाभेला पनि गरियो। नेपालमा यो महाभेला विक्रमसम्म 2068 सालदेखि गर्न थालिएको हो। कतिपय अपाङ्गता भएका व्यक्तिहरू अझै पनि राजनीतिक, नागरिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अधिकारबाट वञ्चित भएका छन्। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूका यस्ता अधिकारहरू सुनिश्चित गर्नका लागि मानव अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकाय तथा मानव अधिकार कर्मीहरूले पहल गर्न जरुरी देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार सुनिश्चित गर्नका लागि अपाङ्गता मैत्री भौतिक संरचना तथा नीतिगत पहुँच हुनुपर्ने बताउनुहुन्छ मानव बेचबिखन विरुद्धको राष्ट्रिय सञ्जालकी कार्यकारी निर्देशक तथा मानव अधिकार कर्मी बेनुमाया गुरुङ। हाम्रो जुन संरचना छन् विशेष गरी सरकारी पनि डिसेबल पर्सन फ्रेन्डली छैनन्। सो सबभन्दा पहिला चाहिँ भौतिक संरचनाहरूमा उहाँले आफ्नो अधिकार माग्ने ठाउँमै पहुँच भएन भने उहाँले कसरी आफ्नो अधिकार, आफ्नो कुरा राख्न कसरी सक्नुहुन्छ भन्ने कुरा मलाई त्यो लाग्छ। नीतिगत रूपमा उहाँहरूलाई पनि जुन केही हदसम्म इन्क्लुजन पनि भइरहेको छ, हाम्रो संविधानले व्यवस्था पनि गरेको छ, उहाँको पहुँचलाई अझै पनि अभिवृद्धि गर्न आवश्यक लाग्छ ताकि उहाँको आवाज अझै पनि सशक्त रूपमा पुग्न सकोस्। डिसेबिलिटी फ्रेन्ड टेक्नोलोजी अध्ययन गर्ने कुराहरू, ब्रेल लिपिका पुस्तकहरू होला, पाठ्य पुस्तकहरू उपलब्ध नहुँदाखेरि कम्प्युटरहरू चलाउनमा उहाँले कसरी सहज हुन्छ भन्ने कुराहरू जहाँबाट उहाँले आफ्नो नलेज त्यो वृद्धि गर्न सक्छन् त्यस्तो सामग्रीहरूको पनि हाम्रो अभाव रहेको छ। र त्यसमा नेपाल सरकारले चाहिँ विशेष प्राथमिकता दिएर र त्यसको लागि बजेट छुटाएर चाहे त्यो देशभित्र उत्पादन गर्नुपर्ने होस् अथवा त्यो टेक्नोलोजी बाहिरबाट ल्याउनु पर्ने होस् है, त्यस्तो कुराहरू अझै पनि ल्याउन चाहिँ आवश्यक लाग्छ। अपाङ्गता भएको महिलाहरू अझै वञ्चित छन्। त्यसमा कतिपय हिंसाको कुरा पनि छन्, जस्तो कि मानव भएर जन्मेपछि सबैको समान अधिकार हो। त्यो समान अधिकारमा पहुँच हुनका लागि राज्यले के गर्न सक्छ भन्ने कुरा मानव अधिकार कर्मीको हिसाबले पनि म यो कुरा सम्बन्धित ठाउँमा झकझकाइ नै रहन्छु र यस सँगसँगै यो अभियानमा मेरो व्यक्तिगत रूपमा पनि सधैँ साथ चाहिँ रहिरहेकै छ। मानव अधिकारको विश्वव्यापी घोषणा सन् 1948 डिसेम्बर 10 मा भएपछि विश्वभरि नै यो दिवसलाई अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको रूपमा मनाउन थालिएको पाइन्छ। सन् 2009 भन्दा पछि मात्र यस्ता दिवसहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुँदै आएको र अपाङ्गताका सवाललाई पनि समावेश गर्न थालिएको अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको भनाइरहेको छ। पछिल्लो केही समय यता मानव अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले पनि अपाङ्गताका सवाललाई समावेश गर्ने, उनीहरूको हक हित र अधिकारको लागि सहकार्य गर्ने विभिन्न चरणका आन्दोलनहरूमा साथ दिँदै आएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका अधिकारको प्रत्याभूतिको लागि सबैले प्राथमिकताका साथ काम गर्न जरुरी रहेको बताउनुहुन्छ राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका अध्यक्ष भवानी प्रसाद खरेल। अहिले हामी 70औं विश्व मानव अधिकार दिवस मनाइरहेका छौँ। संसारभरि नै मानव अधिकार दिवस मनाइरहेको अवस्था छ भने नेपालमा पनि हामीले चाहिँ नै ह्युमन राइट्स नेसनल म्याग्नामिटको नामबाट राष्ट्रव्यापी रूपमा मानव अधिकार दिवस मनायौँ र नेपालमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, नयाँ संविधान आयो। त्यसमा चाहिँ नै नेपालको कठिन राजनीतिक परिस्थितिमा समेत अपाङ्गता क्षेत्रको एकदमै ठुलो योगदान रहेको थियो। त्यसमा नेपाल सरकारले जुन ढङ्गले अपाङ्गता क्षेत्रलाई सुविधा दिनुपर्ने, उहाँहरूका विविध समस्याहरू छन् त्यसलाई सम्बोधन गर्नुपर्ने जति हुनु पर्थ्यो त्यो चाहिँ भएको छैन। तर फेरि यसको मतलब शून्य लेभलमा छ भन्ने चाहिँ होइन। सबैभन्दा पहिले अवस्था अनुसारका अपाङ्गता भएका साथीहरूको लागि, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरीहरूको लागि निशुल्क उपचारको व्यवस्था हुनु पर्यो, स्वास्थ्यको निशुल्क शिक्षाको अधिकार हुनु पर्यो र उहाँहरूलाई सरल र सहज हुने जो जहाँ छन्, जसको जहाँ बसोबास छ त्यस्तो ठाउँहरूमा उहाँहरूलाई रोजगारीको अवसर पनि दिनुपर्छ। ससम्मान समावेशी र अवसरको हामीले व्यवस्था गर्न सक्यौँ भने अनि मात्रै उहाँहरूको कदर हुन्छ, अनि मात्रै साँच्चै चाहिँ हाम्रा अपाङ्गता क्षेत्रका हाम्रा चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनी छोराछोरीहरूले न्याय पाउँछन् जस्तो मलाई लाग्छ र हामी त्यसमा लडिरहनु पर्छ। यो विश्व मानवाधिकार दिवसका अवसरमा विभिन्न चाहिँ प्रकारको अपाङ्गता साथीहरू हुनुहुन्छ। समग्र अपाङ्गता क्षेत्रले चाहिँ उठाउँदै आएका, ह्युमन राइट्स कम्युनिटीले उठाएका, नेपालको संविधानले ग्यारेन्टी गरेका सबै अधिकारहरू उहाँहरूलाई चाहिँ प्राप्त होस् र उहाँहरूले यो देशमा मैले
मैले मेरो अधिकार प्राप्त गर्न सकेको छु भनेर उहाँहरू गर्व गर्न सकुन्, यसका लागि म र उहाँहरू सबैलाई विश्व मानव अधिकार दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। मानव अधिकार कर्मीहरूले आफ्ना कार्यक्रमहरूमा नीति नियमहरूमा अपाङ्गता अनुकूलको वातावरण निर्माण गर्नुको साथै समान सहभागिताको पनि ध्यान दिन जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकार सुनिश्चित गर्ने सवालमा राज्य, मानव अधिकार कर्मी र समुदायका अन्य नागरिकहरूको पनि उत्तिकै साथ र सहयोगको आवश्यकता हुने गर्दछ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पनि अनुमोदन गरिसकेको छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूका लागि भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 ल्याएको छ। त्यो निर्देशिका अनुरूपको भवन निर्माण हुन सकेको छैन। कतिपय अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा, स्वास्थ्य तथा रोजगारबाट वञ्चित हुन परेका धेरै उदाहरणहरू रहेका छन्। आगामी दिनमा यस्ता समस्या समाधानका लागि मानव अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरूले ध्यान दिन जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्दै आएको र भएका नीति नियमहरू कार्यान्वयनका साथै उनीहरूको मानव अधिकारको लागि काम गर्दै आएको बताउनुहुन्छ इन्सेकका कार्यकारी निर्देशक विजय गौतम। मानव अधिकारको कुरा गर्दाखेरि सबै मानव अधिकारको कुरा लगायत अब अपाङ्गता भएकाहरूको प्रति चाहिँ सरकार बढी संवेदनशील, जवाफदेही हुनुपर्छ र यसको लागि हामीले आवाज उठाउँदै आएका छौँ। नेपालमा यो अपाङ्गता भएका व्यक्तिहरूको सवालको सन्दर्भमा केही राम्रा कुराहरू चाहिँ भएका छन्। जस्तो नेपाल अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र भएको छ। यसका कार्यान्वयनका पक्षको लागि हामीले जोड दिँदै आएका छौँ। इन्सेकका 77 जिल्लामा रहेका हाम्रा प्रतिनिधिहरू, हाम्रो 7वटा प्रदेशमा रहेका हाम्रा जिल्ला कार्यालयहरू, प्रदेश कार्यालयहरूबाट चाहिँ अपाङ्गता मैत्री कानुन बनाउनु पर्यो। अपाङ्गताको सवाललाई चाहिँ राज्यले संवेदनशील तरिकाले बुझ्नु पर्यो र यसका सवालहरूमा चाहिँ भावी योजनाहरू बनाउँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई समेत समावेश गरेर सबै तह तबकामा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले उठाउँदै आएका छौँ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सवालका सन्दर्भमा, उनीहरूको अधिकारका सम्बन्धहरूमा आवाजहरू उठेका छन् र उनीहरूको कुराहरूलाई लिएर धेरै तहमा राम्रा कुराहरू पनि भएका छन् र यसमा चाहिँ हामी अझ बढी जागरुक हुनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका सन्दर्भमा उहाँहरूमा चेतना अभिवृद्धिको र यो मानव अधिकार दिवसको उपलक्ष्यमा चाहिँ उहाँहरूको आगामी दिनमा चाहिँ नि यो अधिकारको लडाइँमा चाहिँ अझ बढी सफलता मिलोस्, यो शुभकामना दिन चाहन्छु। रत्न पार्क हत्तेरिका कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला? भाइ, यो सिट छोड्दिनुस् न। अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त। बल्ल पाएको सिट किन छोड्ने? उतिया माथि हेर्नुस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो। कति ल्याङ गरे। ल छोड्दे। धन्यवाद दाइ। यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्। नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ। कार्यक्रमको दोस्रो चरणमा हामी राष्ट्रिय मानवाधिकार आयोगका उपनिर्देशक वीरबहादुर बुढामगरसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले उहाँसँग अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार सुनिश्चित गर्नको लागि तपाईँहरूले के कस्ता कामहरू सञ्चालन गर्दै आउनुभएको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ राष्ट्रिय मानवाधिकार आयोगका उपनिर्देशक वीरबहादुर बुढामगरसँग गरिएको कुराकानी। म वीरबहादुर बुढामगर, म चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा काम गर्छु। हामी मानव अधिकारको कुरा गर्दाखेरि जहिले पनि के कुरा गर्छौँ भने आवाजविहीनहरूको आवाजको कुरा गर्छौँ, शक्तिविहीनको शक्तिको कुरा गर्छौँ। यो अपाङ्गता भएका व्यक्तिहरू वास्तवमा समाजमा, परिवारमा एउटा आवाजविहीन समुदाय रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको अधिकारको विषय, मानव अधिकारको विषय हुनुपर्छ र उहाँहरूको अधिकारको विषयलाई हामीले प्राथमिकतामा दिनुपर्छ भनेर अब राष्ट्रिय मानव अधिकार आयोगले काम गरिरहेको छ। यो मानव अधिकार अभियानमा जुन हामी छौँ, सबैको एउटा प्रयासबाट
यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 आएको छ। यो भने कल्याणमुखी होइन, अब अधिकारमुखी अवधारणामा अगाडि बढ्नुपर्छ भन्ने नै चाहिँ अब धारणा छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भमा पछिल्लो दिनमा उहाँहरूको अधिकार सबैले सुनिश्चित गर्नुपर्छ, संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने त्यो रियलाइजेसन हुँदै गएको अवस्था छ। तर हामीले अझै धेरै गर्नु छ। विशेष गरी सरकारले जारी गरेका ऐन कानुन नीति निर्देशिकाहरू तिनीहरूको अझै प्रभावकारी कार्यान्वयन हुन सकेका छैन। त्यसले गर्दाखेरि ती सरकारका नीति तथा कार्यक्रमहरू संविधान कानुनले दिएका अधिकारहरूलाई नै अझै बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबै लाग्नुपर्ने अवस्था छ। यो सबैको साझा प्रयासबाट हामी केही गर्न सक्छौँ भन्ने लाग्छ। अपाङ्गता प्रकारको त धेरै छ, तर त्यसमध्येमा पनि जो मानिसहरू घरमै बस्न बाध्य हुनुहुन्छ, सहयोगीको सहयोग बिना उहाँ केही पनि गर्न खानै सक्नुहुन्न, शौचालय जान सक्नुहुन्न, सरसफाइ गर्न सक्नुहुन्न। कतिपय यस्तो पनि हुनुहुन्छ जो मानसिक कारण सडकमा पुग्नु भएको छ। सरकारले हामी सबैले उहाँहरूको मानवाधिकार अवस्था कसरी सुनिश्चित, उहाँहरूको मर्यादित जीवनको सुनिश्चितता कसरी हुन सक्छ भन्ने बारेमा चाहिँ हामी अलि बढी फोकस हुनुपर्छ भन्ने लाग्छ। सरकारी कार्यालयहरू अथवा व्यावसायिक प्रतिष्ठानहरू बिस्तारै केही ठाउँमा त अब अपाङ्ग मैत्री हुन थालेको छ, तर हामी एकदम सुरुवाती चरणमा छौँ। थोरै ठाउँमा मात्रै हामी अपाङ्ग मैत्री संस्था देख्छौँ। अधिकांश ठाउँमा हामी अपाङ्ग मैत्री भौतिक संस्था नभएको कारणले गर्दाखेरि पनि होइन अवरोध छ। बालबालिकाहरू पढ्न जाने स्कुलै अब अपाङ्ग मैत्रीहरू छैन हाम्रो नेपालमा धेरै ठाउँमा। हामीले सबै मिलेर यो उहाँहरूको अधिकार सुनिश्चित गर्नेतर्फ लाग्नुपर्छ। सबैभन्दा बढी आवश्यकता कसलाई छ उहाँहरूलाई हामी सबै मिलेर सहयोग गर्नुपर्ने अवस्था छ। सरकारको पनि त्यो खालको नीति हुनुपर्छ। जो बोल्नै सक्दैन, जसको आवाजै छैन, जसलाई साँच्चैकै यो सहयोगको आवश्यकता छ, उहाँहरूको लागि चाहिँ सहयोगी आवश्यकता पर्ने हो कि जीविकोपार्जन भत्ता चाहिने हो कि त्यो बारेमा सरकारले पनि त्यो खालको नीति बनाउनुपर्छ भने हामी अरू सबैले पनि अब यो अपाङ्गता भएका अधिकार सम्वर्धनको लागि हामी सबै मिलेर काम गर्छौँ। अपाङ्गता न त कहिले एउटा बहाना थियो न त कहिले बन्न नै सक्छ। अपाङ्गता भनेको हाम्रो सोच मात्र हो। आज यदि जो व्यक्तिसँग खुट्टा छैन उनीहरू नृत्य कलाको लागि प्रख्यात छन्। अपाङ्गता भएर के भयो? आज उनीहरू नै सगरमाथा आरोहण गर्न सक्षम छन् भने तपाईँ चाहिँ किन आफूमै सीमित भएर बस्नुहुन्छ? तपाईँको बाहिरी बनावटको अपाङ्गता भनेको कुनै कमी कमजोरी होइन, किनभने तपाईँभित्र लुकेको क्षमता नै तपाईँको परिभाषा र पहिचान हो। सुकल्प र सीबीएम नेपालले मिलेर ल्याएको कर्मशील परियोजनामा हामी तपाईँमा भएका कला र प्रतिभालाई निखार्ने र राम्रो बनाउने गर्दछौँ। साथै तपाईँलाई आर्थिक रूपमा आत्मनिर्भर बन्न सहयोग पनि गर्दछौँ, त्यो पनि एकदम निशुल्क। यदि तपाईँले पनि आफ्नो गन्तव्य फेरेर आफ्नो भाग्य आफै लेख्न चाहनुहुन्छ भने हामीलाई 0144118777 मा सम्पर्क गर्नुहोस्। श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokaantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी गणेश सुवेदी। अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस आयोजक समिति र राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, सेभ द चिल्ड्रेन, CBM र HI को सहयोगमा समावेशी शिक्षा सम्बन्धी कार्यशाला गोष्ठी काठमाडौँमा सम्पन्न भयो। सो कार्यशाला गोष्ठीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मर्डी पोखरेलले कार्यक्रमको उद्घाटन गर्दै अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाका लागि 7 प्रदेशमा कामको थालनी भएको बताउनुभयो। सो कार्यक्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिने क्रममा भोग्नु परेका चुनौतीहरूको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अपाङ्गता
अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा करुणा फाउन्डेसन नेपालको आयोजनामा चित्रकला प्रदर्शनी तथा गीत विमोचन कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा शारीरिक अपाङ्गता भएका व्यक्ति अमीर बमजनको गीती एल्बम विमोचन गरिएको थियो भने अमीर बमजन र लक्ष्मी बासिमाले बनाउनु भएका चित्रहरू प्रदर्शन गरी लिलाम बडाबड प्रक्रिया मार्फत चित्र वितरण गरिएको थियो। सो कार्यक्रममा करुणा फाउन्डेसन नेपालका अध्यक्ष गोविन्द अधिकारीले शारीरिक अपाङ्गता भएका कलाकारहरू अमीर बमजन र लक्ष्मी बासिमाको कलाकारिताको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।